नमस्कार दर्शकबिन समय चक्रको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म विक्रम श्रेष्ठ। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन कुम्भ मेला अब 2 दिनपछि सुरु हुँदैछ। आज रातिबाट मौन अवधि सुरु भएपछि आम उम्मेदवार, आम मतदाता र सिङ्गै देश मतदानको अन्तिम घडीमा हुनेछन्। उम्मेदवारहरूको अहिले तत्कालको घडीमा बडो छटपट्टीमा छन्। श्वासले भ्याएसम्मको चुनावी प्रचारका कार्यक्रममा सहभागी भइरहेका छन्। त्यसपछि मौन अवधि रहनेछ, तर तपाईलाई लाग्ला मौन अवधिपछि सबै उम्मेदवारहरू महिना दिनदेखिको कुदाकुद र थकाइबाट आराम गरेर बस्नेछन्। अब 4 गते मात्रै मतदानको मैदानमा झुल्किनेछन् तपाईलाई यस्तो लाग्ला, तर त्यस्तो होइन। अबको 24 घण्टा, अबको 48 घण्टा सबैभन्दा डरलाग्दो समय हो। आम मानिसले सहजै अनुमान लगाउने विषय हो। अबको 48 घण्टा भनेको पैसाको खोलो बग्ने समय हो। मतदाताहरू, जनताले यसरी बुझ्ने गरेका छन्। त्यो कसरी हेर्नुहोस् यो रिपोर्टमा। निर्वाचन अगाडिको 48 घण्टा अर्थात् 2 दिनलाई मौन अवधि भनिन्छ। यो समयमा कुनै पनि राजनीतिक दल वा उम्मेदवारहरूले चुनावी प्रचार प्रसारका कार्यक्रमहरू गर्न पाउँदैनन्। यसको अर्थ आफ्नो घर डेरामा आरामले बस्ने, मतदाताहरूलाई कुनै किसिमले तकलिफ हुन नदिने भन्ने हो। तर मतदाताहरूलाई सबैभन्दा बढी प्रभावित पार्ने, लोभ्याउने काम यही 48 घण्टामा हुन्छ भन्ने तथ्य नेपाली निर्वाचनका पछिल्ला उत्सवहरू घाम जतिकै छर्लङ्ग छ। जित्ने सम्भावना बोकेका, पैसाको भकारी ठहर्याएर राखेका उम्मेदवारहरूले दिनमा होस् या रातमा मतदाताको घरमा पुग्छन्। आर्थिक रूपले विपन्न, दिनदुखी, दलित, महिला र पिछडिएका समुदायलाई केही हजारका नोट हातमा राखिदिएर यस पटकको भोट मलाई दिनुहोस् है भनेर लोभ्याउने गरेका छन्। झन्डै 1 महिनादेखि चुनावी प्रचार प्रसारका लागि मतदाताहरूसँग परिचय गर्दै मत माग्दै हिँड्ने, अन्तिमको 2 दिन चाहिँ नोटसँग भोट साट्न उम्मेदवारहरू कसिएर लाग्ने गरेको तथ्यहरू यसअघिका निर्वाचनहरूमा ठाउँ ठाउँमा देखिए। यसपटकको निर्वाचनमा यो प्रकारको नोटसँग भोट साट्न उक्साउने उम्मेदवारहरू पनि नहोला भन्न सकिन्न, किनकि अक्सर उम्मेदवारहरू यसअघिकै निर्वाचनमा लडेकाहरू छन्। गएको वैशाख 30 को स्थानीय तहको निर्वाचनमा पनि मुठाका मुठा नगद सहित उम्मेदवार र तिनका समूहहरूलाई रङ्गीहात समातिएका उदाहरणहरू छन्। तर यस्ता कसुरहरू देखेर पनि राज्यले ढिसमिस गर्ने गरेको कतिपय विश्लेषकहरूको बुझाइ छ। पहिलो कुरो त पैसाको चलखेलै हो। विगत वैशाख 30 गरेको चुनावमा मैले देखाएको थिएँ, मेरो परिवारमा, अब नाम नखोलाउँ, कुनै दलले, आमुक दलले के गर्यो भन्दाखेरि मेरो परिवारको, मेरो जेठो दाइको परिवारलाई केही पैसा दिएर अब एक भोटलाई 5,000 15,000 तरिकाले दिएको रहेछ। अब उनीहरू त्यसैको लागि माइग्रेट भइसकेका व्यक्तिहरू नै उनीहरू मत खसाल्ने अधिकार चाहिँ पहाडमा थियो, उहाँहरू त्यहाँबाट आएर मत खसाल्न आउनुभयो। यस्ता किसिमको तिक्रम खेल्ने काम त यतिखेर हुन्छ। स्थानीय तहको निर्वाचन ताका काङ्ग्रेस नेता डाक्टर शशाङ्क कोइरालाले आफूले गएको निर्वाचनमा 20 करोड रुपैयाँ खर्च गरेको सार्वजनिक कार्यक्रममै बोलेका थिए। चुनाव महँगो भयो भन्ने आफ्नो तर्क राख्न खोज्दा उनले आफ्नो चुनावी असली खर्च नै मुखबाट फुत्काएका थिए र यो यथार्थ हो पनि। निर्वाचन आयोगले निर्वाचनमा खर्च गर्न पाउने निश्चित बजेट सीमा तोकेको छ, तर त्यो त एउटा देखाउने दाँत मात्रै बनेको छ। प्रतिनिधि र प्रदेश सभा उम्मेदवारका लागि निर्वाचन आयोगले खर्च तोकेको छ, जस अनुसार प्रतिनिधि सभातर्फ 5 वटा क्षेत्रमा 25 लाख, 17 वटा क्षेत्रमा 27 लाख, 65 वटा क्षेत्रमा 29 लाख, 52 वटा क्षेत्रमा 31 लाख र 26 वटा क्षेत्रमा उम्मेदवारहरूले सबैभन्दा बढी 33 लाख रुपैयाँ खर्च गर्न पाउँछन्। अधिकतम 33 लाख रुपैयाँ भए पनि उम्मेदवारहरूले यो सीमाको कुनै हेक्का राखेका छैनन्। 33 लाख त उनीहरूले 1 हप्ताको चुनावी प्रचारका लागि पनि धान्न सक्दैनन्। अझ मौन अवधिमा यस्ता 33 लाख त 10औं पटक गुणन गर्दा पनि अपुग हुन्छ। करोडौं रकम ढुकुटीमा तयार नभएसम्म चुनावमा उठ्न उम्मेदवारहरू तयार समेत हुन्नन्। उनीहरूले नोटसँग किनेका मतदाताको भोट आफ्नो ढुवाङमा पार्लान् या नपार्लान्, तर पैसा लिन चाहिँ मतदाताहरू पनि कम्ती हिचकिचाहट चाहिँ गर्दैनन्। यो पहिले उम्मेदवार बनिसकेकाहरूको अनुभव हो। सुरक्षा क्षेत्रमा काम गरेका, राजनीतिलाई नजिकबाट बुझेका र स्वयं उम्मेदवार भइसकेकाहरू उम्मेदवारसँग सँगै बसेर काम गरेकाहरूका आधारमा मौन अवधिमा पैसाको खोलो बग्ने गरेको छ। उम्मेदवार जहाँ बसेका छन् त्यहाँ सरकारले एकैपटक निष्पक्ष छापा मार्ने हो भने यो 2 दिनको मौन अवधिमा अरबौं रुपैयाँका नोट जम्मा हुने निश्चित छ। यो तपाईँको यो चुनाव लड्नेको छ नि, सबैको सोचाइ के छ भनेपछि सुरुमा प्रचार प्रसार गर्ने र लास्टमा काम गर्ने भनेको जुन यो आखिरको 2-3 दिन बाँकी रहन्छ नि मौन अवधि,
त्यो बिचमा पैसाको चलखेल हुन्छ भन्ने एउटा सोचाइ होइन, हुन्छ भन्ने आवडमा छ। र अर्को सोचाइ के भनेपछि तपाईँको यही बिचमा भोज भतेर गर्ने र भोज भतेर गरेर गाउँघरतिर खुसी पार्ने र तपाईँको यो समूहमा सर्टन व्यक्तिहरूको प्रभाव जुन हुन्छ नि समाजमा या तपाईँको टोल उसमा प्रभाव हुन्छ नि, त्यस्ता व्यक्तिहरू थ्रु चाहिँ के भन्छ यो मतदाताहरू किन्ने भन्ने तपाईँ एक किसिमको मनोविज्ञान छ। यो अहिले मात्रै होइन, पुरानो मनोविज्ञान हो कि। र जुन मनअवधिलाई जुन किसिमले लिनुपर्ने हो त्यो लिनुभन्दा पनि तपाईँको यो मतदातालाई चाहिँ करप्ट गर्ने या र मतदान यो के भन्छ मतहरू किन्ने टाइपको एक किसिमको ऊ चाहिँ बनिसकेछ। यो तपाईँको चाहे मतदातामा होला या नेताहरूमा होला, तपाईँ एक किसिमको ऊ चाहिँ डेभलप भइसकेको छ यो अवधिको बारेमा चाहिँ। आफ्नो योग्यतामा विश्वास नगरेका विपक्षी उम्मेदवारहरूले पैसा बाँडेको देखेर आफू पनि ऋण काटेरै भए पनि पैसा बाँड्न मरिहत्ते गर्ने गरेका उम्मेदवारहरू पनि यसअघि नदेखिएका होइनन्। अनि मौका यही हो भन्दै उम्मेदवारको दैलोमा विभिन्न अप्ठ्याराहरू देखाएर फलानो ठाउँको भोट त बिग्रिसक्यो भन्दै उम्मेदवारलाई तर्साएर मोटो रकम कुम्ल्याएर आफ्नो सन्दुकमा थन्क्याउने भरौटीहरू पनि यो मौकामा कम्ती सलबलाउँदैनन्। यसरी करोडौं खर्च गरेर चुनाव लडेकाहरू हारीदेखि ऋणमा चुर्लुममा डुब्ने, जितेकाहरू पनि चुनावमा गरेको लगानी उठाउन राज्य स्रोतमाथि सधैँ गिद्धे नजर लगाउनाले राज्य नै भ्रष्टाचारको दलदलमा फस्ने गरेको छ। यति महँगो चुनाव राज्यका लागि पनि भार मात्रै बन्ने गरेको छ। उम्मेदवारको अगाडि हात जोडेर पैसा माग्न नजानुस्, भोटसँग नोट साट्ने मनमा एक रत्ती पनि नसोच्नुस्। यो मौन अवधिमा जुन उम्मेदवारले तपाईलाई नोटसँग भोट किन्न आउँछन् उनीहरूलाई यत्तिकै पनि नफर्काउनुस्। घरमै पाउ कष्ट गरी आएको लक्ष्मीलाई भित्र्याउनुस्, तपाईलाई तेल भुटुन किन्न काम लाग्न सक्छ। उनीहरूको पसिनाको कमाई होइन, कतै कसैसँग लुटेको धन हो, त्यसैले तपाईलाई पाप लाग्दैन। तर नोट लिएर भोट चाहिँ नसाट्नुस्। भोट चाहिँ योग्य इमानदार तपाईसँग सुख दुःख साट्ने, सुख दुःखमा सम्झिने भिजन र मिसन भएको उम्मेदवारलाई भोट दिएर संसदमा पुर्याउनुस्। मौन अवधिमा मौन नै रहनुस्। हामी बाँकी प्रसङ्ग जोड्नेछौँ ब्रेकपछि। गएको 5 वर्ष यी दलका नेता वा सांसदहरूले देशलाई कुन हदसम्म असफलतामा धकेले त्यो अनुभूति गरेकै विषय हो। संसद विघटन मात्रै होइन, जनताको विश्वासलाई घात गरेर देशलाई झनै असफलतामा धकेलेर थिलथिलो अवस्थामा पुर्याए। यी प्रतिनिधिबाट जनता आजित छन् र पनि वैकल्पिक भनिएका शक्तिहरू जनताको मत जित्ने गरी उदाएका छैनन्। भोट दिउँ गरी क्षमतावान व्यक्तिहरू अझै पनि मैदानमा पर्याप्त देखिएका छैनन्। तर मर्नुभन्दा बौलाउनु नै जाति भने जस्तो ठुला दलप्रतिको वितृष्णा नयाँ भनिएका दल र स्वतन्त्र उम्मेदवारहरूमा पोखिने निश्चित देखिन्छ। अब निर्वाचन आयोगको प्रसङ्ग। निर्वाचन आयोगले अब अन्तिम तयारी कहाँ पुर्यायो? कुन विषयलाई आयोगले प्राथमिकतामा राख्यो? हेरौँ यो रिपोर्टमा। मङ्सिर 4 मा हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनको सम्पूर्ण तयारी पूरा भएको छ। दुर्गम स्थानमा 27 कार्तिकदेखि नै मतदान अधिकृत र सहायक अधिकृतको टोली मतदान केन्द्रतर्फ गइसकेका छन्। निर्वाचन आयोगले मतदानका लागि आवश्यक पर्ने मतपत्र छपाईको काम सकाएर सम्बन्धित क्षेत्रमा पुर्याइसकेको जनाएको छ। आयोगका अनुसार प्रतिनिधि सभा र प्रदेश सभाका लागि 8,26,60,500 मतपत्र छपाई गरेको छ, जसमा प्रतिनिधि सभाको प्रत्यक्ष तर्फका लागि 1,98,71,000 र प्रदेश तर्फको प्रत्यक्षका लागि 1,59,45,500 मतपत्र छपाई भएको आयोगले जनाएको छ। त्यसै गरी प्रतिनिधि सभाको समानुपातिक तर्फ 2,04,21,000 र प्रदेश सभाको समानुपातिकका लागि 2,01,84,000 मतपत्र छपाई भएको आयोगले जनाएको छ। आयोगका अनुसार 22,40,000 नमुना मतपत्र छपाई गरेको छ। मतपत्र सहितको सबै निर्वाचन सामग्री ढुवानी भइसकेको निर्वाचन आयोगले जनाएको छ। संवेदनशील र अति संवेदनशील क्षेत्रमा मतदानको अघिल्लो दिन र मतदानको दिन हवाई गस्ती गरिने भएको छ। चुनावका लागि बनाइएको विशेष सुरक्षा योजनामा आवश्यक परेको स्थानमा हवाई गस्ती गरिने निर्वाचन आयोगले जनाएको छ। प्रत्येक मतदान केन्द्रमा आवश्यक सुरक्षा कर्मी सहित 3 घेराको सुरक्षा व्यवस्थाका अतिरिक्त 30 मिनेटभित्र पुग्न सक्ने गरी पर्याप्त सुरक्षाकर्मीको रिजर्भ फोर्सको व्यवस्था गरिएको छ। निर्वाचन सुरक्षा जोखिमका आधारमा आवश्यकता अनुसार सुरक्षा गस्ती परिचालन तथा
क्षेत्रगत संवेदनशीलतालाई मध्यनजर गरी पर्याप्त मात्रामा अधिकार सम्पन्न घुम्ती टोली परिचालन गर्ने व्यवस्था मिलाइएको छ। आयोगले यसअघिका निर्वाचनमा 100% मत खसेका मतदान केन्द्रमा सूक्ष्म निगरानी गर्नेछ। यसअघिका निर्वाचनमा मरेका र विदेशमा रहेकाको समेत मत खसेका मतदान केन्द्रमा आयोगले निगरानी गर्नेछ। आयोगको नोटिसमा हाल दोलखा र पाँचथरका केही मतदान केन्द्रलाई विशेष निगरानीमा राखिएको छ। आयुक्त रामप्रसाद भण्डारीको नेतृत्वको टोलीले 100% मत खसेका केन्द्रमा अनुगमन गर्नेछ। सुरक्षा संवेदनशीलता भन्दै आयोगले कुन कुन केन्द्रमा विशेष निगरानी गरिएको हो सो भने खुलाएको छैन। आयोगले त्यस्ता मतदान केन्द्रमा सुरक्षा संयन्त्र चुस्त बनाउन सम्बन्धित जिल्लाका सुरक्षा निकायलाई निर्देशन समेत दिएको छ। मतदानका दिन मतदान केन्द्रमा प्रवेश गर्ने मतदाता तथा अन्य व्यक्तिलाई सलाई, लाइटर, फोटो खिच्ने क्यामेरा, मोबाइल तथा अन्य निषेधित वस्तु नलिकन मतदान केन्द्रमा आउन आयोगले आह्वान गरेको छ। सलाई, लाइटर, क्यामेरा, मोबाइल जस्ता वस्तु लिई गएमा मतदान केन्द्रको प्रवेश बिन्दुमा राख्ने व्यवस्था मिलाउने वा मतदान केन्द्र बाहिर ती व्यक्तिलाई उपयुक्त लागेको स्थानमा राख्न लगाएर मतदान केन्द्रमा प्रवेश गर्न अनुमति दिने आयोगले तयारी गरेको छ। क्यामेरा वा मोबाइल आफ्नो साथमा लगेर मत संकेत गर्ने स्थान मतदान कक्षमा गएमा तत्काल जफत गर्न आयोगले मतदान अधिकृत र प्रहरीलाई भनेको छ। मतदान केन्द्रमा निर्वाचनको कुनै पनि काम वा मतदानका कामको निष्पक्षता र स्वतन्त्रतामा असर पुर्याउने काम गरेमा निर्वाचनको काममा खटिएका कर्मचारी, सुरक्षाकर्मी, अनुगमनकर्ता, पर्यवेक्षक वा जो कोहीले आफ्नो कर्तव्य सम्झी सूचना दिन, त्यस्तो कार्य रोक्न वा कानुन बमोजिम कारबाही गर्न विशेष निर्देशन दिएको छ। आयोगले 48 घण्टा अघिदेखि मादक पदार्थ बिक्री वितरणमा पनि रोक लगाउने निर्णय गरेको छ। केन्द्रीय आचार संहिता अनुगमन समितिको आइतबार बसेको बैठकले निर्वाचनको प्रचार प्रसार निषेध भएको अवधिमा मादक पदार्थ बिक्री वितरण र सेवन गर्न निषेध गर्ने निर्णय गरेको हो। 48 घण्टा अघिदेखि मतगणनाको काम पूरा नभएसम्म मादक पदार्थ बिक्री वितरण भएको पाइएमा जफत गर्न समेत प्रहरी प्रशासनलाई आयोगले भनेको छ। निर्वाचन आयोगको तयारी बृहत नै छ। साना भन्दा साना विषयलाई आयोगले गम्भीर ध्यानमा राखेर तयारी गरेको देखिन्छ। 11 अर्ब रुपैयाँ खर्च गरेर चुनाव गर्न लागेको आयोगले आफ्नो तयारीमा अलिकति पनि कमजोरी नहोस् भनेर ध्यान दिएकै देखिन्छ। तर मौन अवधिमा हुने उम्मेदवारहरूको मतदाता मोलमोलाई रोक्न कुनै मापदण्ड चाहिँ तयार पारेको देखिन्न। न आयोग, न सुरक्षा निकाय, न प्रशासनिक संयन्त्र, सबै तै चुप मै चुपको अवस्थामा रहेको छ। अबको केही घण्टामा सुरु हुने मौन अवधिमा के गर्न हुन्छ, के गर्न हुन्न, त्यो देखाउने छौं ब्रेकपछि। मौन अवधिमा कुनै पनि चुनावी गतिविधिहरू गर्न पाइन्न। निर्वाचन आयोग र सरकारले निर्वाचन तयारीका लागि गर्ने काम बाहेक उम्मेदवारहरूले गर्ने सबै प्रकारका प्रचार प्रसारलाई रोक्नु पर्नेछ। सञ्चार माध्यमहरू पनि मौन रहनु पर्नेछ। ती बाहेक आम जनता वा मतदाताले पनि अपनाउनु पर्ने केही सीमाहरू छन्। हेरौं यो रिपोर्टमा। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनले धेरै नेताको 5 वर्षीय राजनीतिक यात्रा तय गर्छ। यति बेला शीर्ष नेताहरूको क्षेत्रमा हुने प्रतिस्पर्धाले उनीहरूलाई संसदसम्म पुर्याउला कि नपुर्याउलान् भन्ने कौतूहलता बढाएसँगै निर्वाचनका विषयमा अड्कलबाजी पनिहरू विभिन्न तौर तरिकाबाट भइरहेका छन्। 4 मङ्सिरमा हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि आज मध्यरातिबाट मौन अवधि सुरु हुँदैछ। मौन अवधि त्यस्तो समय हो जहाँ दलहरू नैतिकता र इमान्दारिताको कसीमा रहनु पर्दछ। निर्वाचन आयोगले बनाएको आचार संहितामा हस्ताक्षर गरेर शपथ लिएका दलहरूले त्यसको पालना गर्छन् या गर्दैनन् त्यसको मूल्याङ्कन सिङ्गो देशले पक्कै गर्नेछ। प्रतिनिधि सभा र प्रदेश सभा सदस्यका उम्मेदवारहरूले आज राति 12 बजे भन्दा अगाडिसम्म मात्र अन्तिम चुनावी प्रचार प्रसार गर्न पाउनेछन्। त्यसपछि मध्यरातिबाट राजनैतिक दल, उम्मेदवार तथा दलका पदाधिकारीहरूले चुनावी प्रचार प्रसार गर्न पाउँदैनन्। सञ्चार माध्यमले पनि कुनै प्रकारका प्रचार सामग्रीहरू सम्प्रेषण प्रकाशन गर्न पाउँदैनन्। मतदान सुरु हुनु 48 घण्टा अघिदेखि नै मौन अवधि तोकिएको छ। मतदान नसकिएसम्म मौन अवधि कायम रहनेछ। निर्वाचन आचार संहिता अनुसार सामाजिक सञ्जाल, अनलाइन, छापा वा अन्य कुनै पनि सञ्चार माध्यमबाट राजनैतिक दल वा उम्मेदवारहरूको पक्ष वा विपक्षमा कुनै सन्देश, सूचना वा प्रचार प्रसारका सामग्री पोस्ट वा सेयर नगर्न समेत आग्रह गरेको छ। मतदानको दिनभन्दा अगाडि र मतदान सम्पन्न भएपछि अन्तिम नतिजा नआउँदासम्म निहित राजनीतिक स्वार्थले निर्वाचनको निष्ठालाई आघात पुर्याउने गरी देशभित्र र बाहिरबाट सामाजिक सञ्जाल मार्फत फैलन सक्ने मिथ्या सूचना,
दुष्प्रचार र द्वेषपूर्ण अभिव्यक्तिका कारण निर्वाचन व्यवस्थापन तथा सञ्चालन प्रभावित हुन सक्नेतर्फ आयोग सचेत रहेको छ। आज राति 12 बजेपछि के गर्न पाइँदैन। निर्वाचन प्रचार प्रसार लगायत कुनै पनि प्रकारका छलफल, अन्तर्क्रिया, सभा, सम्मेलन, कार्यशाला, गोष्ठी आदि गर्न पाइँदैन। मतदान हुने दिनको 48 घण्टा अघि मतदान स्थलको 300 मिटर वरिपरि राखिएका राजनीतिक दल वा उम्मेदवारका प्रचार प्रसार सामग्री हटाउनु पर्दछ। सामाजिक सञ्जाल, अनलाइन, छापा वा अन्य कुनै पनि माध्यमबाट राजनीतिक दल वा उम्मेदवारको पक्ष वा विपक्षमा कुनै सन्देश, सूचना वा प्रचार प्रसार सामग्री पोस्ट वा सेयर गर्न वा गराउनु हुँदैन। निर्वाचन प्रचार प्रसार तथा मत माग्नका लागि साउन्ड सिस्टम, सर्ट मेसेज सर्भिस SMS, सामाजिक सञ्जाल वा यस्तै अन्य कुनै साधन वा माध्यमको प्रयोग गर्नु हुँदैन। मतदान कार्य प्रारम्भ हुनुभन्दा 3 घण्टा अघिदेखि मतदान कार्य समाप्त नभएसम्म कसैले पनि मतदाता वा मतदान केन्द्रमा मतदानको काममा संलग्न व्यक्ति वा कर्मचारीलाई बाधा पुर्याउने कार्य गर्नु हुँदैन। बाजा बजाउन, नाचगान गर्न, सामाजिक सार्वजनिक भोज भतेर गर्न, जुलुस प्रदर्शन वा जुनसुकै किसिमको सभा वा समारोह गर्न वा हुलहुज्जत वा हो हल्ला गर्न वा गराउन हुँदैन। मतदान केन्द्र रहेको घर, भवन वा स्थानमा मतदानलाई असर पर्ने गरी त्यसको वरिपरिको कुनै निजी वा सार्वजनिक घर, भवन वा जग्गामा शान्ति भङ्ग गर्न वा भय त्रास सिर्जना गर्न वा निर्वाचनको वातावरण बिथोल्ने कार्य गर्न वा गराउनु हुँदैन। राजनीतिक दल तथा उम्मेदवार दलका भातृ सङ्घ सङ्गठनहरूले सामाजिक सञ्जाल मार्फत गरिएका विज्ञापन तथा निर्वाचन प्रचार प्रसारका सामग्री हटाउनु पर्दछ। अन्त्यमा फेरि पनि अनुरोध, प्रतिनिधि सभा र प्रदेश सभा जनप्रतिनिधि चयन गर्ने यो सुनौलो र महत्त्वपूर्ण दोस्रो अवसर जनता सामु आइपुगेको छ। संविधान निर्माण पछिको यो दोस्रो अवसरलाई मतदाताहरूले आफ्नो अमूल्य मतलाई केही हजारमा साट्ने किञ्चित तयारी नगरेको राम्रो। जसरी तपाईँ आफ्नो छोरी ज्वाइँको हात दिन खोज्दा, जसरी तपाईँ आफ्ना छोरालाई बुहारी खोज्दा योग्य बुहारी र ज्वाइँको खोजी गर्नुहुन्छ, त्यसै गरी यसपटक उम्मेदवारहरूमध्ये सर्वाधिक योग्य उम्मेदवारहरूलाई मत दिई विजयी गराउन हुन अनुरोध गर्दछौँ। मङ्सिर 4 को निर्वाचनको भव्य सफलताको फेरि पनि शुभकामना। हवस् त दर्शकवृन्द, आजलाई समय चक्र यति नै, बिदा दिनुहोस्। नमस्कार।